स्वागत छ साथीहरू तपाईहरु सम्पूर्णलाई मेरो यस च्यानलमा। यदि तपाईहरुलाई मेरो यस आजको भिडियो मन पर्छ भने कृपया लाइक गर्न नबिर्सनुहोला भनेर सुरुवातमै भन्न चाहन्छु। शिक्षा सेवा आयोगको तयारीमा रहनुहुने तपाईहरु सबैका लागि तयार पारिएको एकमात्र युट्युब च्यानल जहाँ 2076 को नयाँ पाठ्यक्रम अनुसार प्रत्येक एकाइका वस्तुगत प्रश्नहरू अपलोड हुने गर्दछ। साथै आयोगमा सोधिने अति सम्भावित प्रश्नहरूको नमुना प्रश्न सेट पनि प्राप्त गर्न सक्नुहुनेछ। एउटा सिंगो च्यानल जहाँ केवल शिक्षक सेवा आयोग तयारीका लागि मात्र भिडियो अपलोड होस्, यस्तो च्यानल छ त केवल एक्जाम प्रिपरेसन मात्र छ। यसकारण अझसम्म पनि तपाईहरुले यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? क टेलिस्कोप, ख पेरिस्कोप, ग हेलिस्कोप, घ दूरबीन। यसको सही उत्तर रहेको छ ग हेलिस्कोप। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? क फिनल्यान्ड, ख इटाली, ग मालदिभ्स, घ इन्डोनेसिया। यसको सही उत्तर रहेको छ घ इन्डोनेसिया। प्रश्न नम्बर 3, देशान्तर रेखाको सहायताले के पत्ता लगाउन सकिन्छ? क दूरी, ख समय, ग पर्वतमालाको उचाइ, घ समुद्रको गहिराई। यसको सही उत्तर रहेको छ ख समय। प्रश्न नम्बर 4, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? क रोल्पा, ख सल्यान, ग प्युठान, घ रुकुम। यसको सही उत्तर रहेको छ घ रुकुम। प्रश्न नम्बर 5, नेपालमा दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? क अरुण, ख कर्मनासा, ग मादी, घ मर्स्याङ्दी। यस प्रश्नको सही उत्तर रहेको छ ख कर्मनासा। प्रश्न नम्बर 6, नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ? क नरेन्द्रदेव, ख मानदेव, ग अंशुवर्मा, घ प्रचण्डदेव। यस प्रश्नको सही उत्तर रहेको छ ग अंशुवर्मा। प्रश्न नम्बर 7, नेपालको इतिहासमा विमान अपहरण कहिले भएको थियो? क विक्रम सम्वत 2030 जेठ 30, ख विक्रम सम्वत 2030 वैशाख 30, ग विक्रम सम्वत 2030 असार 30, घ विक्रम सम्वत 2030 श्रावण 30। यस प्रश्नको सही उत्तर रहेको छ क विक्रम सम्वत 2030 जेठ 30। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम कहिले राष्ट्रिय औद्योगिक नीति ल्याइएको थियो? क विक्रम सम्वत 2012, ख विक्रम सम्वत 2014, ग विक्रम सम्वत 2016, घ विक्रम सम्वत 2018। यस प्रश्नको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2016। प्रश्न नम्बर 9, नेपालको राष्ट्र बैंकका प्रथम गभर्नर को हुन्? क हरिशंकर त्रिपाठी, ख डाक्टर ऋषिकेश शाह, ग लक्ष्मीनाथ गौतम, घ हिमालय शमशेर जबरा। यस प्रश्नको सही उत्तर रहेको छ घ हिमालय शमशेर जबरा।
प्रश्न नम्बर 10, F बराबर ma न्युटनको चाल सम्बन्धी तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? क फर्स्ट ल, ख सेकेन्ड ल, ग थर्ड ल, घ नन अफ द एबोभ। यसको सही उत्तर रहेको छ ख सेकेन्ड ल। प्रश्न नम्बर 11, हेपाटोलोजी भन्नाले तलका मध्ये कुनसँग सम्बन्धित छ? क कलेजो सम्बन्धी अध्ययन, ख मूत्र प्रणालीसँग सम्बन्धित अध्ययन, ग मानसिक स्वास्थ्यसँग सम्बन्धित अध्ययन, घ कल्पनासँग सम्बन्धित अध्ययन। यस प्रश्नको सही उत्तर रहेको छ क कलेजो सम्बन्धी अध्ययन। प्रश्न नम्बर 12, बिस्मटेक स्थापना कहिले भएको हो? क सन् 1997 जुन 6, ख सन् 1997 अगस्त 6, ग सन् 1997 सेप्टेम्बर 6, घ सन् 1997 अक्टोबर 6। यस प्रश्नको सही उत्तर रहेको छ क सन् 1997 जुन 6। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घबाट हटाइएको सदस्य राष्ट्र कुन हो? क हङकङ, ख ताइवान, ग मस्को, घ इन्डोनेसिया। यस प्रश्नको सही उत्तर रहेको छ ख ताइवान। प्रश्न नम्बर 14, नेपालमा राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन कहिले भयो? क 2076 असोज 28, ख 2076 कार्तिक 1, ग 2076 असोज 27, घ 2076 कार्तिक 29। यस प्रश्नको सही उत्तर रहेको छ ख 2076 कार्तिक 1। प्रश्न नम्बर 15, डडेलधुरा जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम कहिलेबाट सुरुवात भयो? क 2077 वैशाख 22, ख 2076 चैत्र 22, ग 2076 फागुन 22, घ 2076 माघ 22। यस प्रश्नको सही उत्तर रहेको छ ग 2076 फागुन 22। प्रश्न नम्बर 16, नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? क रत्ननगर नगरपालिका, ख तानसेन नगरपालिका, ग कीर्तिपुर नगरपालिका, घ वीरेन्द्रनगर नगरपालिका। यस प्रश्नको सही उत्तर रहेको छ ख तानसेन नगरपालिका। प्रश्न नम्बर 17, निजी क्षेत्रबाट सञ्चालित पहिलो विश्वविद्यालय कुन हो? क काठमाडौँ विश्वविद्यालय, ख पोखरा विश्वविद्यालय, ग पूर्वाञ्चल विश्वविद्यालय, घ लुम्बिनी विश्वविद्यालय। यस प्रश्नको सही उत्तर रहेको छ क काठमाडौँ विश्वविद्यालय। प्रश्न नम्बर 18, मानव विकासको पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर गर्दछ? क वातावरण, ख परिपक्वता, ग सिकाइ, घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 19, आँधी र तुफानको अवस्था कुन मानव विकासको अवस्थालाई भनिन्छ? क उत्तर बाल्यावस्था, ख किशोर अवस्था, ग यौवन अवस्था, घ प्रौढ अवस्था। यस प्रश्नको सही उत्तर रहेको छ ख किशोर अवस्था। प्रश्न नम्बर 20, किशोर अवस्थाको विकासात्मक कार्यमा तलको मध्ये कुन पर्दछ? क
स्वावलम्बी हुन खोज्नु, ख सामाजिक उत्तरदायित्वप्रति चाख र लगनशीलता, ग शारीरिक मजबुतीका कारण आत्मविश्वासको प्रदर्शन, घ माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 21, बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? क स्थिरता, ख सिकाइ, ग धारणा, घ परीक्षा। यस प्रश्नको सही उत्तर रहेको छ घ परीक्षा। प्रश्न नम्बर 22, कक्षा शिक्षणमा सबैभन्दा बढी उत्प्रेरणाको प्रयोग कति बेला आवश्यक पर्दछ? क कक्षा शिक्षण प्रारम्भमा, ख शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा, ग समूह कार्यको चरणमा, घ विद्यार्थी मूल्याङ्कनको समयमा। यस प्रश्नको सही उत्तर रहेको छ क कक्षा शिक्षण प्रारम्भमा। प्रश्न नम्बर 23, पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाका सिकाइ सिद्धान्तमा कुन सिकाइ सिद्धान्त पर्दैन? क थर्नडाइकको सिकाइ सिद्धान्त, ख वाटसनको सिकाइ सिद्धान्त, ग हलको सिकाइ सिद्धान्त, घ स्किनरको सिकाइ सिद्धान्त। यस प्रश्नको सही उत्तर रहेको छ ख वाटसनको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 24, व्यवहारवादका प्रतिपादक को हुन्? क वाटसन, ख स्किनर, ग थर्नडाइक, घ प्याभलभ। यस प्रश्नको सही उत्तर रहेको छ क वाटसन। प्रश्न नम्बर 25, नेपाल सरकारले पाठ्यक्रम निर्धारण गर्दा सर्वप्रथम कुन कार्य गर्दछ? क शिक्षक कार्यशालाको आयोजना, ख विषय समितिको बैठक, ग प्रस्तावको स्वीकृति, घ मस्यौदा लेखन। यस प्रश्नको सही उत्तर रहेको छ ग प्रस्तावको स्वीकृति। प्रश्न नम्बर 26, पाठ्यक्रमको तत्त्वमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ क उद्देश्य। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नुको प्रमुख कारण कुन हो? क स्थानीय आवश्यकताको पहिचान गरी सम्बोधन गर्न, ख बालमैत्री रूपमा शिक्षण सिकाइ गर्न, ग स्थानीय क्षमताको विकास गर्न, घ उत्तीर्ण दर बढाउन। यस प्रश्नको सही उत्तर रहेको छ क स्थानीय आवश्यकताको पहिचान गरी सम्बोधन गर्न। प्रश्न नम्बर 28, शिक्षक केन्द्रित शिक्षण विधिमा नपर्ने विधि कुन हो? क छलफल विधि, ख व्याख्यान प्रवचन विधि, ग सोधपुछ विधि, घ आगमन निगमन विधि। यस प्रश्नको सही उत्तर रहेको छ क छलफल विधि। प्रश्न नम्बर 29, शैक्षणिक योजनाको तत्त्व कुन होइन? क शिक्षकको क्षमता विकास, ख शिक्षण सिकाइको उद्देश्य, ग शैक्षिक सामग्रीको किटानी, घ शिक्षण सिकाइ क्रियाकलापको निर्धारण। यस प्रश्नको सही उत्तर रहेको छ क शिक्षकको क्षमता विकास। प्रश्न नम्बर 30, गम्भीर समस्याको खोजी गरी निदान गर्न कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? क स्थानमान, ख निदानात्मक, ग निर्माणात्मक, घ निर्णयात्मक।
यस प्रश्नको सही उत्तर रहेको छ ख निदानात्मक। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने अन्तर्वार्ता कस्तो किसिमको मूल्याङ्कन हो? क निर्माणात्मक, ख निदानात्मक, ग निर्णयात्मक, घ क र ख दुवै। यस प्रश्नको सही उत्तर रहेको छ ग निर्णयात्मक। प्रश्न नम्बर 32, प्राथमिक तहमा, यसमा अलिकति टाइपिङ मिस्टेक भएको रहेछ। प्राथमिक तहमा तलका मध्ये कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? क व्याख्यान विधि, ख खोज विधि, ग छलफल विधि, घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ ग छलफल विधि। प्रश्न नम्बर 33, कक्षा कोठा व्यवस्थापनमा कुन पर्दछ? क कक्षा कोठाको भौतिक व्यवस्थापन, ख शैक्षिक पक्षको व्यवस्थापन, ग मनोवैज्ञानिक पक्षको व्यवस्थापन, घ माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 34, नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? क विक्रम सम्वत 2004, ख विक्रम सम्वत 2011, ग विक्रम सम्वत 2014, घ विक्रम सम्वत 2028। यस प्रश्नको सही उत्तर रहेको छ क विक्रम सम्वत 2004। प्रश्न नम्बर 35, विपद व्यवस्थापनका तत्त्वहरूमा कुन पर्दैन? क प्रकोप, ख सङ्कटासन्नता, ग उत्थानशीलता, घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 36, विश्वको पहिलो क्याल्कुलेटर कुन हो? क नेपियर बोन, ख क्याल्कुलेटर, ग स्लाइड रुल, घ एबाकस। यस प्रश्नको सही उत्तर रहेको छ घ एबाकस। प्रश्न नम्बर 37, साधारण हिसाबहरू गर्न विद्यालयमा कुन सफ्टवेयरको प्रयोग गरिन्छ? क एमएस वर्ड, ख एमएस पावरपोइन्ट, ग एमएस एक्सेल, घ टाइपिङ ट्युटर सफ्टवेयर। यस प्रश्नको सही उत्तर रहेको छ ग एमएस एक्सेल। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? क सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, घ शिक्षा विभागको महानिर्देशक। यस प्रश्नको सही उत्तर रहेको छ ख शिक्षा सचिव। प्रश्न नम्बर 39, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिमा कतिजना सदस्य समिति रहेका हुन्छन्? क 15 जना, ख 16 जना, ग 17 जना, घ 20 जना। यस प्रश्नको सही उत्तर रहेको छ ग 17 जना। प्रश्न नम्बर 40, साइबर अपराध ऐन कुन ऐनले नियमन गरेको छ? क विद्युतीय कारोबार ऐन 2063, ख राष्ट्रिय साइबर सुरक्षा नीति 2063, ग साइबर कारोबार ऐन 2063, घ विद्युतीय कारोबार ऐन 2067। यस प्रश्नको सही उत्तर रहेको छ
क विद्युतीय कारोबार ऐन 2063। प्रश्न नम्बर 41 संविधानको कुन धारामा राष्ट्रभाषाको व्यवस्था गरिएको छ? क धारा 6, ख धारा 7, ग धारा 5, घ धारा 8। यस प्रश्नको सही उत्तर रहेको छ क धारा 6। प्रश्न नम्बर 42 शिक्षा ऐन 2028 विपरीत हुने गरी शुल्क लिने विद्यालयलाई कति जरिवाना गर्न सकिनेछ? क 15,000 रुपैयाँसम्म, ख 25,000 रुपैयाँसम्म, ग 20,000 रुपैयाँसम्म, घ 1,00,000 रुपैयाँसम्म। यस प्रश्नको सही उत्तर रहेको छ ख 25,000 रुपैयाँसम्म। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 मा विद्यालय कर्मचारी सम्बन्धी व्यवस्था नियमावलीको कुन संशोधनले गर्यो? क 4औं संशोधन, ख 5औं संशोधन, ग 6औं संशोधन, घ 3रो संशोधन। यस प्रश्नको सही उत्तर रहेको छ ग 6औं संशोधन। प्रश्न नम्बर 44 शिक्षा सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? क स्थायी र अस्थायी अध्ययन अनुमति पत्र, ख कार्य सम्पादन मूल्याङ्कन फारम, ग शिक्षक नियुक्ति पत्रको नमुना, घ सुपरिवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ ख कार्य सम्पादन मूल्याङ्कन फारम। प्रश्न नम्बर 45 नेपालको संविधानको कुन धारा प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरिएको हो? क धारा 296, ख धारा 286, ग धारा 276, घ धारा 246। यस प्रश्नको सही उत्तर रहेको छ क धारा 296। प्रश्न नम्बर 46 गुणको विपरीतार्थ शब्द तल दिएको मध्ये कुन हो? क दोष, ख गरिमा, ग पश्चाताप, घ अगुण। यस प्रश्नको सही उत्तर रहेको छ घ अगुण। प्रश्न नम्बर 47 पढाइको ज्ञान भए जस्तै कामको के हुन्छ? क पैसा, ख रोजगारी, ग अनुभव, घ प्रयोग। यस प्रश्नको सही उत्तर रहेको छ ग अनुभव। प्रश्न नम्बर 48 300 जनालाई 2 हप्ता पुग्ने खानाले 700 जनालाई कति दिन पुग्छ? क 6 दिन, ख 7 दिन, ग 8 दिन, घ 9 दिन। यस प्रश्नको सही उत्तर रहेको छ क 6 दिन। प्रश्न नम्बर 49 यदि कारलाई सांकेतिक भाषामा BZQ लेखिन्छ भने ट्रेनलाई के लेखिन्छ? क SQZHM, ख SQAMH, ग SZQHM, घ SQHMZ। यस प्रश्नको सही उत्तर रहेको छ क SQZHM। प्रश्न नम्बर 50 A man always has ... क teeth, ख feet, ग heart, घ eyes। यस प्रश्नको सही उत्तर रहेको छ ग heart।